भाउजूसँग साँठगाँठ गरे तपाईँ अनि मलाई सोध्नुहुन्छ भाउजू खोइ भनेर। तपाईँको भाउजूको कारणले गर्दा मलाई एकदम प्रब्लम भइरहेको छ। खोइ भाउजू, मान्छे आवश्यकताभन्दा बढी बाटो भए पनि यस्तै हुन्छ। सशान्त सर प्लिज, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, तपाईँले आफ्नो भाउजूहरू बुहारीलाई राखेर राम्रोसँग एकचोटि सम्झाइदिनुहोस्। तपाईँको बुहारीले म माथि गलत आरोप लगाउने हुनुहुन्छ, प्लिज यस्तो भयो भने राम्रो हुँदैन। छोड्नुपर्छ मन्जुले, त्यो घर छोड्नुपर्छ। यदि उसले घर छोड्न मान्दैन भने उसले यो संसार छोड्नुपर्छ। आवेगमा आएर दीपक तिमीले त्यस्तो कुनै पनि निर्णय नल्यौ जसले गर्दा भोलि जिन्दगीभर तिमी त्रासी त्रासमा बाँच्नु पर्छ। रविन्द्र प्रतापको त्यो घर र त्यसले चर्चेको जमिन मलाई चाहियो। तपाईँ त्यो घर र जमिनलाई पूर्ण रूपमा जिन्दगी र ज्योतिको नाममा ल्याउने वातावरण बनाइदिनुहोस्। बाँकी म आफै गर्छु। तिमीसँग आफ्नै यत्रो प्रपर्टी छ, फेरि यो लोभ किन? लोभ होइन, म आफ्नो श्रमको मूल्य लिन खोज्दैछु। रविन्द्र प्रतापले आफ्नो 20 वर्षे जागिर अवधिभर मलाई फोक्कटमा त्यो घरको रेखदेख गर्ने काम गर्न लगायो। ठिक छ, यो काम मिलाइदिएपछि तिमी मालामाल त हुन्छौ, तर मलाई के? वकिल साहब, तपाईँमाथि मैले कहिले अन्याय गरेको छु? यो काम गरे बापत तपाईँले पनि उचित फाइदा पाउनुहुन्छ। तपाईँले आफूले आफूलाई के सोच्नु भएको छ? तपाईँ पुलिस इन्स्पेक्टर हुँ भन्दैमा अर्काको छोरी बुहारीलाई जे पाइतै गर्ने? कहिले मेरो घरमै आएर नराम्रो व्यवहार गर्नुहुन्छ? अहिले यहाँ रेस्टुरेन्टमा एक्लै बोलाएर के गर्न खोज्नु भएको? सर, यति राति अबेरसम्म के सोचिरहनु भएको सर? जुन बेला सोच्नु पर्थ्यो त्यो बेला सोच्नु भएन, अब सोचेर केही फाइदा छैन सर। तपाईँलाई थाहा छ सर, मेरो बुवा पनि प्रहरीमै हुनुहुन्थ्यो। उहाँलाई आफ्नो घर र परिवारभन्दा देश र नागरिकको जीवधनको साह्रै चिन्ता लाग्थ्यो। एक दिन पहिरो गएको बेला मेरो बुवा पनि पीडितहरूलाई उद्धार गर्न जानुभएको थियो। उद्धार गर्न जाने क्रममा मेरो बुवाको पनि त्यही पहिरोले थिचेर मृत्यु भयो सर। आफ्नो ज्यानको बाजी लगाएर नागरिकहरूको उद्धार गर्न गएको मेरो बुवालाई कामै गर्न नसकेको आरोप लाग्यो। मैले पनि मेरो
बाबामाथि लागेको असक्षमताको आरोपलाई चिर्नको लागि यो प्रहरीमा जागिर खाएको थिएँ सर। तर समय पहिले जस्तो रहेनछ सर, समय धेरै फेरिएछ। हामीले कुनै अपराधीलाई समातेर यहाँ जेलमा हाल्यौँ भने त्यो अपराधीलाई छुटाउन आउनेको लाइन लाग्छ सर, लाइन लाग्छ। उसको रिहाईमा हजारौँ दीपहरू प्रज्वलित गरिन्छ, तर हामी जस्तो कर्तव्य पालनको सिलसिलामा घाइते हुने सिपाहीहरूको स्वास्थ्य लाभको कामना गर्दै एउटा पनि दीप प्रज्वलन गरिँदैन सर, एउटा पनि दीप प्रज्वलन गरिँदैन। छोडिदिनुहोस् सर, छोडिदिनुहोस्। तपाईँ हामी एक्सनमा उत्रेर पनि केही हुनेवाला छैन सर। यो समाजका अपराधीहरूले तपाईँ र हामीलाई आफ्नो जालोमा फसाउँछन् र आफू चोखो भन्छन् सर, आफू चोखो भन्छन्। तर सधैँभरि यसरी चुप लागेर बस्यो भने यो घाउ झन् ठुलो भइजान्छ, अनि फेरि कसै न कसैले त आँट गर्नै पर्छ समाजका यी किराहरूलाई मार्नका निम्ति। तपाईँ हामी जस्तो सामान्य सिपाहीको पहुँचले पुग्दैन सर, पुग्दैन। त्यो दीपक शर्मा गुन्डा हो भन्ने प्रमाण चाहिँ के छ तपाईँसँग? म यहाँको जनप्रतिनिधि हुँ, यहाँको नागरिकको मत पाएर चुनाव जितेको मान्छे हुँ। मेरा पछाडि पनि 10,000 नागरिक छन्। तपाईँसँग बर्दी छ, बर्दीको धेरै पावर नदेखाउनुहोस्। सोच्नुहोस्, मैले पनि तपाईँले जस्तै जनप्रतिनिधिको पावर देखाउन थालेँ भने के हुन्छ? तपाईँ आफैले भोग्नुभयो। एउटा सामान्य गुन्डालाई थुनेको 48 घन्टा नपुग्दै यहाँ उसलाई छुटाउनको लागि कस्ता कस्ता मान्छे आए। एउटा रेस्टुरेन्टमा बसेर एउटा केटीसँग सभ्य तरिकाले कुरा गर्दा तपाईँमाथि कस्तो आरोप लाग्यो? अलि बेर तपाईँ त्यहाँ बस्नुभएको भए तपाईँमाथि जे पनि हुन सक्थ्यो। त्यो केटी तपाईँलाई फसाएर बर्बाद पार्न कसरी लागेकी छे बुझ्नुभयो सर? यही कुरा सामाजिक सञ्जाल र पत्र पत्रिकामा ठुलो इस्यु बनेर आयो भने तपाईँको इज्जत के हुन्छ सोच्नु भएको छ सर? पहिलो कुरो त तपाईँमाथि विभागीय कारवाही हुन्छ, त्यसपछि जिन्दगीभर नमेटिने गरी तपाईँको इज्जतमाथि दाग लाग्छ। यहाँलाई तपाईँ आफू निर्दोष भएको प्रमाणित गर्दै हिँड्न सक्नुहुन्छ? त्यसैले सर तपाईँ हामीले आफ्नो धैर्यमा बसेर काम गर्नुपर्छ सर। हुन त सानो मान्छे गल्ती बोलेको भएर धेरै बोलेको भए माफ पाउँ सर। यदि तैँले त्यो काम गरिस् भने म तैँले सोचेभन्दा धेरै ठुलो उपहार तँलाई दिन्छु। भन्नुहोस् कस्तो काम गर्न सक्छस्? पहिला भन्, यदि तैँले त्यो काम पुरा गर्न सकिस् भने म तेरो बिहे जिन्दगीसँग गरिदिन्छु। त्यो घर पनि तेरो नाममा गरिदिन्छु।
जिन्दगीलाई पाउनको लागि म जे पनि गर्न सक्छु। मन्जुले मेरो कुरा काट्न सक्दिन। त्यो दीपक शर्मालाई मार्दे। Oh,